हेलो एभ्रिवान, आज हामी बटुक खान जाऊँ। यहाँ चाहिँ बुढाको र मेरो गफ कहिले पनि सकिँदैन। अनि हामी चाहिँ 4जना जाँदै थियौँ बटुक खान, बुढो, म अनि उहाँको 2टा साथी। अनि अहिले चाहिँ हामी उहाँको साथीलाई लिन जानु लागेको फाइनेन्स सोपतिरबाट। अनि बुढामा त मस्त गफ गरिरहेका थियौँ। हाम्रो चटपटर गफ चाहिँ कहिले पनि सकिँदैन थियो, नेभर एन्डिङ गफ हो। अनि हामी चाहिँ बाटोमा मस्त गफ गरेर पछाडि चाहिँ दाइहरू आउनुभएछ। तिमीलाई म यस्तै निकाल्छु भन्छु भन्ने मलाई गफ हानिरहनु छ। अनि गफ गर्दा पनि निकालिहाल्नु भयो। अनि यहाँबाट चाहिँ हामीले पुरा गफ गर्दै, गफ चाहिँ के हुन्छ वी डोन्ट नो, तर गफ चाहिँ हुन्छ 2जना भइसकेपछि। अनवान्टेडवाला गफ, वान्टेडवाला गफ त्यो चाहिँ थाहा होइन, तर उसँग गफ गर्नु वाज माई बेस्ट टाइम। अनि यसैको लागि चाहिँ मैले हरेक शनिबार कुरिरहेको हुन्छु कि उसँग कति बेला अनलिमिटेड कुरा गरौँ। अनि नमस्ते गाइज, आज हामी चाहिँ बुटल भन्नु के भन्दैन, मैले म्युट गरेर राख्छु कि भन्न राख्थ्यो। आज हामी चाहिँ बुटलबाट के खान अरे बटुक खान हिँडेको हो होइन। त्यहाँ के भन्छन्, अनि यो चाहिँ तपाईँको प्रादेशिक नेपालको सबभन्दा ठुलो हस्पिटल हो होइन। त्यो चाहिँ मेरो प्यारो दिदीहरूले मिठो गरेर पकाउनु भएको बटुक हो। उसले मेरो भोइस ओभर यति जिस्काउँछ उसको, मलाई जिस्काउनु पोइन्ट नै मेरो भोइस ओभर हो। मेरो भोइस सुनेर चाहिँ उसले मलाई जहिले पनि जिस्काउँछ। मैले भिडियो राख्नेको साँझ चाहिँ उसले जहिले पनि जिस्काउँछ। गफ गर्दा हामी ट्राफिक आयौँ। अब चाहिँ हामी यहाँ तेल राख्न कहाँ जाने, कतापट्टि जाने भनेर चाहिँ हेर्दै थियौँ। अनि हामीले सधैँ राख्नुमा चाहिँ हामीले बिर्सेछ राख्न गफ गर्दै। अनि कुरा गर्दा हामी बहुमुखी क्याम्पसमा पनि आयौँ, बुटल बहुमुखी क्याम्पस। अनि अब चाहिँ हामी यता तेल राख्न जाने भनेको यता चाहिँ बनाउँदै रहेछ, बाटो रहेछ। अनि फेरि हामी अर्को साइडमा जानु लाग्यौँ। अनि दाइहरू पनि यही हुनुहुँदै रहेछ। त्यो मान्छेले सधैँ मलाई लोटाउँछ। बिस्तारै नै मेरो एभरेज 20 केटा आइसक्यो, 20 तपाईँ मिल्दैन। के गरेर भएपछि स्कुटी हस्तान्तरण गरेर उसले चाहिँ मलाई जिस्काउँदैछ। म चाहिँ अब म बाइक चलाउँछु, म बाइक किन्छु, अनि तिमीलाई चाहिँ स्कुटी दिन्छु भन्दै गफ हानिरहनु छ। मलाई मक्ख पारिराख्नको यो चाहिँ। अब चाहिँ हामी बुटोलको सिद्ध बाबा आइयो। यहाँ चाहिँ हाम्रो बिहा भएको। हाम्रो दुला उहाँ चाहिँ मेरो दुला कि हाम्रो हो, मेरो हाम्रो अरे जसो कति धमिलो आरन पौडी खेलेछन्। छि त्यस्तो पानीमा। यो सिद्ध बाबाको ड्याममा चाहिँ हाम्रो एकदम धेरै मेमोरी छ। हामी चाहिँ पहिला पहिला हरेक शनिबारै भनौँ आउँथ्यौँ। एकदम शीतल हुन्थ्यो नि त। अनि म चाहिँ मक्ख पर्दै हेरेको दाइहरूले चाहिँ हामीलाई जितेर अगाडि पुगिसक्न। अनि हामी चाहिँ पाल्पा सिद्ध बाबा आइयो। अनि यहाँ चाहिँ हरेक दिन यहाँ मान्छे आउन खाली हुँदैन, सधैँभरि भिड हुन्छ।
आउँछ यहाँ चाहिँ धेरै जस्तो मान्छे गाडी पूजा गर्न आउँछ अनि यहाँ घुम्न चाहिँ एकदम पिस आनन्द लाग्छ यहाँ सुरुङ बनाउँदैछ अनि हामी चाहिँ गफ गर्दै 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 हिँड्दैछौँ अनि म चाहिँ क्यामेरा हातले मक्ख परिरहेछु मैले चाहिँ उसलाई बटुक खान जाऊँ भनेको कहिलेबाट हो होला आज लिएर हिँड्दै हुनुहुन्छ त्यो पनि यो बाटो यस्तो बाटो चाहिँ कहिले पनि नबन्ने भयो यस्तो धुलो हुन्छ नि यहाँ चाहिँ हामीले एउटा हामी पछाडि पछाडि गाडी हेर्दै गर्दै ऊ चाहिँ बनाउनु लागेको सुरुमा बिचरा थाहा नभएर होला नि त है भित्र पसेको थियो अनि गफ गर्दै गर्दा हामी दोकान आगियो अनि यहाँ चाहिँ एउटा पुलिस स्टेसन छ अनि यहाँ चाहिँ हामी गफ गर्दै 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 हिँडेको थियौँ अनि कहाँ आँप छ भनेर हामी चाहिँ आँप हेर्न हिँडेको थियौँ मेनली चाहिँ अनि त्यही हो फेरि पनि आउनुपर्छ है भन्दै गफ गर्दै हिँडिरहेको थियौँ हामी चाहिँ आउने भन्यो कहिले के हुन्छ मिल्दैन अनि त्यस्तै थियो म चाहिँ मक्ख पार्दै हेर्दै गरिरहेको थिएँ अनि बुढोलाई हँसाउँदै हिँडिरहेको थिएँ म चाहिँ पुरै उसलाई गफ हानिरहेको छु पत्ताएर सुनिराख्न छ मेरो गफ चाहिँ मेरो गफ चाहिँ पटर हुन्छ अब खेलायो यहाँ चाहिँ एउटा फोटो देख्न र सुरुमा के त्यो मेयर हुन अन्दा पनि पहिला मेयर हुन अन्दा पनि पहिला के यहाँबाट कहिले भन्दैन नि कहिले भन्दैन कि खन्नी बनाउने त भाषिन्छ कि यहाँ बनाएको नि हो भाषिन्छ कि यहाँ यस्तै गफ गर्दै हामी चाहिँ डुम्रे खोला पनि तर्यौँ खोलाको पुल पनि तर्यौँ अनि यस्तो भिड हुन्छ बाटो यहाँ चाहिँ खै त्यो दिन चाहिँ युपीको मात्र गाडी थिए अनि कति धेरै गाडी थियो कि टुरिस्ट आएको राम्रो हो तर फोहोर नगर्ने भन्ने चाहिँ राम्रो हो यस्तै गफ गर्दा गर्दै हामी जिम्रे खोलाको पुल पनि तरियो अनि हामी चाहिँ यो पनि बनाएछ भन्दै गफ गर्दै हिँडेर थियौँ चाहिँ धेरै भयो त्यतातिर नआएको अनि हामी यो जुम्सा पनि आइयो अनि यहाँ चाहिँ कस्तो घुमाउरो छ कि बाटो अनि सिस्ने खोलाको पुल हो यो चाहिँ कति धेरै आँप थियो यहाँ चाहिँ मैले आँप हेर्नु न भन्दै हेरेर थिएँ अनि मैले चाहिँ तिमीलाई किनिदिएर कहिले खाने होइन बाटोमा चाहिँ यहाँ आँप भन्ने हिँड भन्नुहुन्छ अनि त्यसमा खाँदै हिँडिरहेको थिएँ त्यहाँदेखि यहाँ कति फरक छ न वेदर भन्नु के काटिन्छ त्यहीँ भयो नि तपाईँ मलाई उकाली आउने थाहा आएन मलाई सब पता आयो यो डाँडा कस्तो के सिमेन्टको अरे सिजी सिमेन्टको उसले चाहिँ मलाई पुरा गफ हान्दा छ अनि म चाहिँ हुक्की चाहिँ गरेर मैले पत्ताइरहेको छु अनि मैले गफ हान्छु नि पत्ताउँछु उसले गफ हान्छ मैले पत्ताउँछु अनि दुईवटा थाहा हुन्छ कि हामीले गफ हानिरहेको भन्ने यता रमाइलो भन्ने हामी चाहिँ कति टाढा रहेछ भन्दै गफ गर्दै गर्दै यस्तो भोक लागेको थियो तर खाने ठाउँ अझै आएको थिएन कति स्पिडमा लगेर पनि बुलेटलाई चाहिँ भर्खर किन्ने जस्तै गरेर चाहिँ बुलेटलाई कति पर्छ भनेर अनि म चाहिँ गुगल छिटो हालेर चाहिँ ए यति पर्छ रे भन्ने अब चाहिँ हामी केराबारी आइयो अब चाहिँ हामी आउनै लाग्यो केराबारी भनेपछि चाहिँ मलाई पहिले नै बटुको याद आउँछ अनि चाहिँ हामी अब आउनु लाग्यो ड्राइभरले हामीलाई जितिसक्नु भनेर चाहिँ हामी दुगुरिरहेको थियौँ यहाँ चाहिँ
अनि यहाँ चाहिँ उहाँले यहाँबाट यताबाट चाहिँ सत्यवती पनि गइन्छ कत्मजिमबाट हो। अनि हामी सत्यवती जाम्ला है भन्दै गफ हान्नमा चाहिँ हस् भनिरहेको थिएँ। अब चाहिँ हामी आउन लागियो। उसलाई चाहिँ मैले माछा ल्याइदिनु न मलाई भनेको, मलाई जिस्काउँदै खाँदै खाँदै ल्याइदिनु आज मलाई चाहिँ। के गर्नु लाग्छ बाहिर पनि मलाई खाँदैन है मैले न फर्किनु होला। हामी फर्किँदा चाहिँ एकदमै रात परेको थियो। बाई बाई।